विद्यार्थीले पढ्न पाउनुपर्छ यो अधिकारलाई वञ्चित गर्नुहुन्न, हामी सबै सचेत छौँ। हामी सबैको लागि शिक्षा भनिरहेका छैनौँ, पहुँचलाई सुनिश्चित हामी भनिरहेका छौँ। आवश्यकता हो भने खोलौँ, आवश्यकता होइन भने विगतमा खोलिएकालाई पनि मर्ज गर्दै जाउँ। हामीले धेरैचोटि भन्यो, मर्ज गर्दै गयो भने त्यसको साधन स्रोत पनि चारतिर बाँडिँदैन, एक ठाउँमा रहन्छ, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। हामी बिग स्कुलिङको कन्सेप्टमा पनि आइरहेको अवस्था चाहिँ छ। साँच्चै हिमाली जिल्लाहरू भने आवासीय विद्यालयहरू खोल्दैछौँ, सङ्घीय सरकारको चाहिँ प्राथमिकताभित्र किन्छ आवश्यक विद्यालयहरू खोल्ने, प्रदेश सरकारको पनि प्राथमिकताभित्र परेको मैले पाइरहेको छु। त्यस हिसाबले त्यस्तो छ भने आवश्यक विद्यालयहरू गरौँ, एक ठाउँ ल्याउँ, विद्यार्थीलाई पढाउँ। एक दिनको लागि एउटा छुट्टै विद्यालय गऱ्यो भने चारदेखि त आवश्यकमा हामी राख्न सक्छौँ। त्यो मोडलबाट जाने कि त्यो मोडलबाट जाँदाखेरि फेरि हामीले धेरै चाहिँ साधन स्रोत बचत गर्न सक्छौँ, दरबन्दी हामीले व्यवस्थापन गर्न सक्छौँ, र जसलाई जहाँ आवश्यकता हो त्यहाँ हामीले चाहिँ वितरण गर्न सक्छौँ। त्यो हुँदाखेरि विद्यालय नक्साङ्कनको पार्टलाई सबभन्दा बढी यहाँहरूले फोकस गर्नुपर्ने अवस्था चाहिँ छ। साँच्चै आवश्यक हो खोलौँ दिउँ, यसमा केही छैन, आवश्यकता होइन त्यसलाई मर्ज गरेर त्यसको साधन स्रोतको सही सदुपयोग गरौँ। त्यस्तै गरी अहिले माननीय मुख्यमन्त्रीज्यूले पनि प्रसङ्ग उठाउनु भयो, म त्यसमा पनि जोड दिन चाहन्छु। साँच्चै 70% प्राविधिक विद्यालय प्राविधिक शिक्षा लागू गर्ने भनेर विगतमा सरकारले घोषणा गरिरहेको अवस्था पनि छ होइन। हामी चाहिँ शिक्षालाई हामी चाहिँ श्रमसँग, श्रमलाई सिपसँग, सिपलाई चाहिँ बजारसँग जोड्दै जाऊ भनेर सरकारले बेला बेलामा नारा पनि ल्याएको छ र सरकारको अहिले प्राथमिकता क्षेत्र पनि रहेको अवस्था पनि छ। हामीले सबै पालिकामा कम्तीमा एउटा प्राविधिक विद्यालय पुग्नुपर्छ र हुनुपर्छ पनि हामीले भनेका चाहिन्छौँ। कर्णाली प्रदेशको पनि त्यस्ता पालिकाहरू जहाँ चाहिँ प्राविधिक विद्यालय हामीले सञ्चालन गर्न सक्छौँ र प्राविधिक एउटा पनि विद्यालय पुगेको छैन भने अब केही समयपछि हामी सूचना पनि निकाल्छौँ, निवेदन प्रस्ताव पेस गर्न पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो पहिलो प्राथमिकता के हो भन्दाखेरि प्राविधिक विद्यालय नपुगेका पालिकाहरूमा प्राविधिक विद्यालय 9-12 पुर्याउने हाम्रो उद्देश्य पनि हो, र भइरहेका प्राविधिक विद्यालयहरू फेरि कहीँ चाहिँ सञ्चालन हुन नसकेको अवस्था पनि हामीले देखिरहेका छौँ। विशेष गरी शिक्षक नपाउने, 48 कोटा तोकिएको छ, विद्यार्थी सङ्ख्या 15-20 बढी नचल्ने त्यस्तो अवस्था छ भने 2 पालिका मिलाएर एउटा प्राविधिक विद्यालय खुलौँ त, विषय फरक फरक राखेको छ, कसरी जान सकिन्छ त्यो पाटोबाट चल्छ भने कम्तीमा एउटा प्राविधिक विद्यालयतर्फ यहाँले पनि पहल गर्नुहोस्, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि यसलाई चाहिँ हामी यहाँहरूलाई चाहिँ सपोर्ट गर्छौँ।